हेलो साथीहरु, फाइनल्ली हामीले चाहिँ यो ब्लेडसनको 20 ट्युब सोलरलाई फुल्ली इन्स्टल गरिसक्यौँ। यसमा चाहिँ अब हामीले वाटर कनेक्सन चाहिँ चालु गरिसकेका छौँ। यहाँबाट पुरै हेरिसक्यौँ दिएर अब यता चेक गर्दैछौँ यसको कतै लिक प्रब्लम त्यस्तो केही छ कि भनेर, तर त्यस्तो केही पनि देखिएको छैन। अब हाल्दैछौँ हामीले, यहाँ हेर्नु होला। हामीले चाहिँ यतापट्टि चेक बल लगाइदिएका छौँ। यसको अर्को महत्त्वपूर्ण पार्ट भनेको हाम्रो चाहिँ यसको ट्याङ्की आफै सफा गर्न मिल्छ, जुन कुरा चाहिँ हामीले यहाँ बनाइदिएका छौँ, अप्सन राखिदिएका छौँ। यहाँ म्याम पनि एकदम खुसी हुनुभएको छ। त्यो भएपछि वर्षमा एकचोटि चाहिँ त्यो खोलेर हजुरहरूले सफा गर्नुभयो भनेदेखि चाहिँ यो खोलेर सफा गर्नुभयो भने अनि तपाईँहरूलाई यो सोलरको ट्याङ्कीहरू चुइने जस्तो प्रब्लमहरू खासै छिटो आउँदैन। यो भएपछि एकदम राम्रो हुन्छ। सोलर किन्दाखेरि चाहिँ यसो हेरेर प्रिमियम क्वालिटीको मात्रै किन्नु होला। 2-4 हजार महँगो पऱ्यो भन्दैमा डराउनु परेन। जस्तो एकचोटि वान टाइम इन्भेस्टमेन्ट हो, अलिक बुझेर सोचेर लगाउनु होला। त्यो गर्दाखेरि राम्रो हुन्छ। हजुरहरूलाई चाहिँ अब हजुरहरूलाई सोलर सम्बन्धी के कसो भन्ने कुरो ज्ञान चाहियो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले आफूले जानेको बुझेको सब तपाईँहरूलाई बुझाइदिन्छु। किनभने एकचोटि इन्भेस्टमेन्ट गरिसकेपछि पछि पछुताएर खासै राम्रो हुँदैन। सुरुमै बुझेर लगाउनुहोस्, कुन राम्रो ब्रान्ड हुन्छ, ब्रान्ड अनुसार नै हुन्छ। अब जस्तो यसको क्वालिटी के छ कसो छ भनेर सबै बुझेर लगाउँदाखेरि राम्रो हुन्छ। लगाउनु पऱ्यो भने हामीलाई सम्झाउन सक्नुहुन्छ हजुरहरूले। है त, यस्तै केही सम्बन्धी जानकारी लिनु पऱ्यो भने मलाई सम्झाउन सक्नुहुन्छ। सोलर फिल्टर नेपाल सधैँ तपाईँहरूको उसको लागि हाजिर छ है त।